Yesterday, I feel हाम्रो झिल्के too much paining inside my body. झिल्के राइडर पानी पर्ला जस्तो भइरहेछ है त गाइज तलको बोटहरू तीनजना चाहिँ राइड हाल्दैछ अहिले मजा आइरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ र सानो छ लित्तै जान्छ हिजोकै होला उयो हाम्रो यो हिजो हामी यहाँनिर यहाँदेखि खेलाप्दै गर यस्तै छैन हामी तीनजना चाहिँ राइड हाल्दैछौँ अहिले मजा आइरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ यता सुन्तलाको बोटहरू सो हामीले चाहिँ बाइकलाई यहीँनिर राख्ने निर्णय गऱ्यौँ है त गाइड किनभने बाटो त्यहाँनिर त्यस्तो छ होइन त्यहाँनिर अलि बाइकलाई लानलाई साह्रो पर्छ है अलि अप्ठ्यारो हुन्छ माथि देख्न सक्नुहुन्छ फेरि पानी पर्ला जस्तो भइरहेछ है त गाइज जस्ट यहाँ राइडर आउँदैछ है त फाइनली yesterday I feel हाम्रो झिल्के too much paining inside my body. झिल्के राइडर जस यहाँनिर त यो के हो यो यिनीहरू सुँगुर रहेछ हालिरहेको उहाँ पनि माथि हामी चाहिँ यस्तो बाटोहरू हिँडिरहेको छौँ है त बारी नै बारी पुरा डान्स गरेको तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ माथि चाहिँ राँगा गएर गाई गोरुहरू रहेछ पानी निक्लिँदैछ कपालबाट यार के अरे सो यहाँ हामी चाहिँ अहिले फुपूको यहाँ घर पुगिसकेका छौँ र यहाँदेखिको भ्यू चाहिँ यस्तो देखिन्छ है गाइज जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ जस्तो बालीहरू छ त्यही हो कुन सिस्टम हो यो मिसिन हुन्छ त्यहाँ पनि खतरा छ त हामी खै हेरौँ त म थाहा थिएन यो हो नि त नि यही फ्यासै खोला भनेको जाँदो रहेछ है पुरै मिसिनले फेरेछ भने ओ माई गॉड फर्स्टचोटि आज यार मैले देखेको त्यसमा चाहिँ अझै फर्स्ट बटम क्या स्विच अन गरिदिने आफै सरर हान्ने सकिन्छ हाम्रो अनिस भाइ त्यहाँ फुपूलाई लिनु गएको त फुपूलाई लिएर आइसकेछ होइन कहाँ कहाँ आएको अरे फुपूलाई लिनु कहाँ गएको त फुकु ओ माई गॉड ल